Hello everyone, welcome to this video. यो भिडियोमा हामी क्वेशन ट्याग्स को केही क्वेशनहरु गर्ने छौं। फर्स्टमा त तपाईले क्वेशन ट्याग भनेको के हो, यसको डिफरेन्ट रुलहरु कहाँ युज हुन्छ, कसरी युज हुन्छ भन्ने थाहा पाउनु पर्यो। हाम्रो क्वेशन ट्याग को भिडियो छ, यु क्यान वाच दैट भिडियो है। लिंक डिस्क्रिप्सनमा छ, छैन भने पनि यु क्यान कमेन्ट डाउन, ल मलाई प्रोवाइड गरिदिनुहोस् भनेर त्यसपछि हामी तपाईलाई दिने छौं यो क्वेशन ट्याग को भिडियो है त। अब फर्स्टमा सुरु गर्दाखेरि कहाँबाट सुरु गर्ने त? क्वेशन ट्याग भनेको के हो भनेर हेरौँ न फर्स्टमा है। ओके, फर्स्टमा क्वेशन ट्याग किन युज गरिन्छ के हो हेरौँ। क्वेशन ट्यागलाई नेपालीमा पुच्छ्रे प्रश्न पनि भनिन्छ। किन त भन्दाखेरि पुच्छरमा आउँछ नि त हैन, सेन्टेन्सको लास्टमा आउँछ। र किन प्रयोग गरिन्छ भन्दाखेरि केही कुरा हैन, कोही स्पिकरले भनेको कुराको लागि कन्फर्म गर्नको लागि। जस्तै यहाँनेरि छ 1 मा यु आर अ टिचर भन्दाखेरि सकिन्थ्यो नि त, तिमी टिचर हौ। फेरि आरन्ट यु भनेर सोधेको छ हैन, यसको ट्याग चाहिँ आरन्ट यु हुन्छ नि त है। आर यु अ टिचर, आरन्ट यु हुन्छ। किन त भन्दाखेरि तिमी टिचर हौ हैन र भनेर एउटा चाहिँ कन्फर्मेसनको लागि सोधिएको हैन, ढुक्क हुनको लागि। जस्ट क्वेशन ट्याग त्यसको लागि प्रयोग हुन्छ। र क्वेशन ट्याग लेख्दाखेरि तपाईले जहिले पनि कन्ट्र्याक्टेड फर्ममा लेख्नुहुन्छ। जस्तै आर नट को आरन्ट, डिड नट को डिडन्ट, डु नट को डोन्ट, विल नट को वन्ट, यस्तै गरी अरु कुराहरु हैन, जहिले पनि कन्ट्र्याक्टेड फर्ममा लेख्नुहुन्छ। एन्ड एपोस्ट्रोफी डी है। अनि अब यसमा वर्ब र एक्जिलरी वर्ब के चाहिँ लेख्ने, कहाँ लेख्ने, कसरी चुज गर्ने भनेर हामीले भनेका छौं। त्यति डिटेलमा गएन। र अर्को एउटा हाम्रो गोल्डन रुल छ है, बिर्सिनै नहुने रुल चाहिँ पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग। लेट मी राइट दैट। पोजिटिभ स्टेटमेन्टलाई मैले पिएस लेखेँ, पोजिटिभ स्टेटमेन्टको नेगेटिभ ट्याग एन्ड नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग। यो चाहिँ गोल्डन रुल हो, बिर्सिनै भएन है। यो बिर्स्यो भने त सकिगयो। सो अब सुरु गरौँ। र अब पोजिटिभ स्टेटमेन्ट नेगेटिभ स्टेटमेन्ट चिन्हलाई पनि अब नट आएको छ भने मात्रै त्यो नेगेटिभ स्टेटमेन्ट हुँदैन है। जस्तै नेभर, सेल्डम, त्यो जुन हुन्छ रेयरली हैन, त्यो एडभर्बहरुले पनि नेगेटिभ स्टेटमेन्ट हो यो भन्ने चाहिँ बताउँछ है। त्यसको बारेमा पनि हामीले कुरा गरेकै छौं, यु क्यान वाच दैट। अहिले हामीले गर्दै जाँदा पनि त्यस्तो प्रब्लमहरु आउन सक्छ। सो फर्स्ट को त भइसक्यो, यु आर अ टिचर, आरन्ट यु भनेर। त्यस्तै गरी दे आर प्लेयर्स। फर्स्ट थिंग्स फर्स्ट, के हामीले फर्स्टमा हेर्नु पर्यो त भन्दाखेरि इज दिस पोजिटिभ स्टेटमेन्ट अर नेगेटिभ स्टेटमेन्ट। यसरी प्रब्लमलाई ट्याकल गरौँ न। यो के हो त? पोजिटिभ स्टेटमेन्ट हो भनेपछि अभियसली नेगेटिभ ट्याग हुन्छ र आर छैन। दे आर प्लेयर्स, आरन्ट दे हुने भयो। ठीक छ, जहिले पनि तपाईले यहाँनेरि नाउन छ भने अलवेज प्रोनाउन लेख्नुहुन्छ है। यहाँ त सबै प्रोनाउन नै छ, यहाँसम्म जहिले पनि प्रोनाउन लेख्नुहुन्छ। दे आर प्लेयर्स, आरन्ट दे। अब नेपालीमा भन्दाखेरि तिनीहरू खेलाडी हुन् हैन र भनेर हैन, हैन र तिनीहरू भने यस्तो क्या हैन, कन्फर्मेसनको लागि सोधिएको। सिमिलरली यु लाइक जलेबी हैन, कसलाई जलेबी मन पर्दैन हैन, जलेबी हामीलाई पनि मन पर्छ, मलाई पनि मन पर्छ अभियसली हैन, गुलियो चीज मन परिहाल्छ। यु लाइक जलेबी भनेको छ, यहाँ चाहिँ जिलेबी भएछ, सेम थिङ हैन। सो अब यसको लागि चाहिँ मैले यसलाई कसरी ट्याकल गर्छु भन्दाखेरि मैले सम्झिने तरिका है। यो चाहिँ कुन टेन्समा छ हेर्छु म फर्स्टमा, दैट इज कुन टेन्समा छ त? सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट टेन्स भनेपछि डु अथवा डज आउँछ। अब यहाँ यु छ भनेदेखि वर्ब 1 आएको छ, दैट इज डु हैन। लाइक छ भनेदेखि डोन्ट यु हुने भयो। ठीक छ, डोन्ट यु। यो चाहिँ मेरो प्रब्लम गर्ने टेक्निक है त। तपाईले कसरी सम्झिनुहुन्छ हियर इज है। यु लाइक जलेबी भनेपछि वर्ब 1 छ भनेपछि डोन्ट लेख्नु पर्छ भनेर सम्झिँदा नि हुन्छ है। यु लाइक जलेबी, डोन्ट यु। इट विल रेन हैन, पानी पर्छ पर्दैन र भनेर सोध्ने क्या। पानी पर्छ भन्ने कुरा इट विल रेन। अब विल को, विल नट को वन्ट भनेर हुन्छ हैन। इट विल रेन, इट विल रेन, वन्ट इट भनेर भन्नु पर्यो। ठीक छ। सिमिलरली 5, यु टुक माई पेन। यु टुक माई पेन छ, टेक को टुक छ नि त हैन, टेक को टुक हुन्छ वर्ब 2 भनेपछि यु टेक माई पेन भनेपछि जहिले पनि वर्ब 2 भनेपछि डिड आउँछ, पास्टमा छ। सो डिडन्ट यु छ हैन, यहाँनिर पनि पोजिटिभ स्टेटमेन्ट नै छ, डिडन्ट यु।
यु टुक माई पेन डिडन्ट यु तिमीले मेरो पेन लग्यौ होइन र लगेनौ र होइन यस्तै गरी सोधेको हो सी लभ्स डान्सिङ अघि पनि मैले भने यहाँनिर कुन टेन्समा छ प्रेजेन्ट टेन्स सी आएको छ लभ्स भनेपछि verb 5 भनेपछि डज पोजिटिभ स्टेटमेन्ट छ यु राइट नेगेटिभ ट्याग इन इट सी लभ्स डान्सिङ डजन्ट सी लभ्स डान्सिङ डजन्ट सी 7 people want money होइन एभ्रीबडी वान्ट्स मनी तर यहाँनिर people want money छ सो ल बत्ती पनि गयो एकछिनमा आउँछ है त म भनिरहन्छु people want money वान्ट छ वान्ट भनेपछि कुन टेन्स हो त भन्दाखेरि verb 1 छ पिपुलसँग भनेपछि के हुन्छ त भन्दाखेरि डोन्ट दे भनेर हुन्छ के हुन्छ त वान्ट भनेपछि डोन्ट दे भनेर हुन्छ ठिक छ पिपुल वान्ट मनी डोन्ट दे ल पढ्ने बित्तिकै आइ पनि सक्छ ठिक छ यहाँनिर के हुन्छ त पिपुल वान्ट मनी डोन्ट दे हुन्छ है हामीले यसरी गर्छौँ सो फर्स्टमा तपाईँले के पत्ता लगाउनु पर्यो पोजिटिभ स्टेटमेन्ट हो कि नेगेटिभ स्टेटमेन्ट र पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ ट्याग नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ ट्याग देन अब कुन चाहिँ वर्ब छ त हेर्ने होइन प्रेजेन्टमा छ कि पास्टमा छ कि एक्सिलरी वर्ब के छ सबै कुरा हेर्ने होइन अनि त्यसपछि अब पोजिटिभ छ भने नेगेटिभ छ भने पोजिटिभ गर्ने होइन इजी छ नि होइन केही गाह्रो छ त छैन नि ल अरू म केही कुरा लेख्छु है नेपाल इज ब्युटिफुल नेपाल इज ब्युटिफुल भनेर छ नेपाल इज ब्युटिफुल अर्को पनि लेख्छु एक दुईटा अनि म तपाईहरुलाई भन्छु है त यु लिभ इन अ टाउन यु लिभ इन अ टाउन देन they have done it भनेर छ ल प्रोजेक्टर पनि अन भएछ आई डोन्ट नो व्हाई है लेट मी टर्न इट अफ रियल क्विक ओके हियर वी गो नेपाल इज ब्युटिफुल भनेपछि नेपाल इज ब्युटिफुल त्यहाँनिर इज छ इजी छ होइन इजन्ट इट हुने भयो नेपाल इज ब्युटिफुल इजन्ट इट किन इट त भन्दाखेरि मैले अलवेज प्रोनाउन राख्ने भनेको छु नेपाल इज ब्युटिफुल इजन्ट इट नेपाल इज ब्युटिफुल इजन्ट इट यु लिभ इन अ टाउन अघि पनि मैले कसरी प्रब्लम ट्याकल गर्ने भनेको थिएँ यु लिभ इन अ टाउन भनेपछि सिम्पल प्रेजेन्ट डु छ यु छ के लेख्ने डोन्ट यु लिभ इन अ टाउन डोन्ट यु तिमी सहरमा बस्छौ होइन र बस्दैनौ र यसरी सोधेको यु लिभ इन अ टाउन डोन्ट यु देन दे हेभ डन इट ओके यो कुन टेन्समा छ त सिम्पल प्रेजेन्ट पर्फेक्ट होइन सिम्पल हुँदैन प्रेजेन्ट पर्फेक्टमा छ दे हेभ डन इट सब्जेक्ट प्लस ह्याभ प्लस वर्ब 3 प्लस सब्जेक्ट अब यसको लागि हेभन्ट दे हुन्छ पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग दे हेभ डन इट हेभन्ट दे हेभ डन इट हेभन्ट दे हामीले यसरी गर्छौँ अब हामी अगाडि बढौँ म फेरि दुई तिनवटा लेख्छु त्यसपछि गरौँ है इट्स अ ब्युटिफुल डे इट्स अ ब्युटिफुल डे ल के हुन्छ तपाईँहरू चाहिँ ठ्याक्कै पत्ता लगाउँदै गर्नुहोस् है त यु लाइक लर्निङ इङ्ग्लिस You like learning English. Gaurav didn't break that pencil. Gaurav didn't break that pencil भनेर छ. So, it's a beautiful day. It's a beautiful day. So, it's a beautiful day. It is a beautiful day, isn't it? It is a beautiful day, isn't it? Isn't it हुने भयो. Similarly, you like learning English. You like learning English. अब कुन टेन्समा छ त यो मलाई भन्नुस् verb 4 छ प्रेजेन्ट कन्टिन्युअस हो त होइन हैन प्रेजेन्ट कन्टिन्युअस हुनलाई त सब्जेक्ट प्लस इज एम आर प्लस verb 4 प्लस अब्जेक्ट हुन्थ्यो अब यहाँ यु सँग आर आउनु पर्ने छैन यो के हो त सिम्पल प्रेजेन्टमा छ हैन सब्जेक्ट प्लस
verb 1 plus object हो है यो लर्निङलाई चाहिँ नहेर्नु होइन यसले चाहिँ कन्टिन्युअस भनेर चाहिँ जनाउँदैन यो लाइक लर्निङ इङ्ग्लिस भनेपछि के हुन्छ त डोन्ट यु भनेर हुन्छ होइन कि त सिम्पल प्रेजेन्ट सो डोन्ट यु लाइक लर्निङ इङ्ग्लिस डोन्ट यु गौरव डिड नट ब्रेक द्याट पेन्सिल गौरव डिड नट ब्रेक द्याट पेन्सिल भनेपछि डिड नट आएको छ सो डिडन्ट ही भनेर हुने भयो डिडन्ट ही हो त हेर्नुहोस् है चुकिनु भयो के छ त नेगेटिभ स्टेटमेन्ट छ गौरव डिडन्ट ब्रेक द्याट पेन्सिल गौरवले त्यो पेन्सिल ब्रेक गरेको होइन गौरव डिडन्ट ब्रेक द्याट पेन्सिल भनेपछि अब यसको नेगेटिभ स्टेटमेन्ट छ पोजिटिभ ट्याग हुनु पर्यो अहिलेसम्म गर्दै आएकोमा जहिले पनि पोजिटिभ स्टेटमेन्ट थियो नेगेटिभ ट्याग लेख्नु भनेदेखि अब गौरव डिडन्ट ब्रेक द्याट पेन्सिल भनेर छ भनेपछि डिड ही हुने भयो ठिक छ डिड ही गौरव डिड नट डिडन्ट ब्रेक द्याट पेन्सिल डिड ही नेगेटिभ स्टेटमेन्ट देन तपाईँले लेख्नु पर्ने भयो पोजिटिभ ट्याग ओके त्यसपछि अर्को थोरै गरौँ है ल यो मैले मेटिदिएँ दे ह्याड इटन बनानास भनेर छ दे ह्याड इटन बनानास है बनानास खिरा सबैलाई मनपर्छ एकदमै ल दे ह्याभ इटन बनानास देन you have been to Baglum you have been to Baglum then it isn't very warm today it isn't very warm today भनेर छ then अर्को एउटा पनि गरौँ न he is very clever भनेर छ यति कुरा गरौँ ल दे ह्याड इटन बनानास भनेर छ दे ह्याड इटन बनानास कुन टेन्समा छ त भन्दाखेरि दे ह्याड इटन बनानास भनेपछि ओके भन्नुहोस् त के हुन्छ त ह्याड प्लस verb 3 सब्जेक्ट प्लस ह्याड प्लस verb 3 प्लस सब्जेक्ट पास्ट पर्फेक्ट सो द्याट मिन्स ह्याडलाई लेख्नु पर्यो सो फर्स्टमा हेरौँ पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग दे ह्याड इटन बनानास ह्याड एन्ड दे भनेर हुनु भयो they had eaten bananas hadn't they you have been to Baglum फर्स्टमा अब मेरो एप्रोच है त कुन टेन्स हो त भनेर हेर्छु म सब्जेक्ट प्लस ह्याभ प्लस verb 3 प्लस अब्जेक्ट छ हैन बी को बिन सो म कुन टेन्स भन्छु त यो ह्याभ प्लस verb 3 दैट इज प्रेजेन्ट पर्फेक्ट टेन्स सो के हुन्छ त यो haven't you have been to Baglum haven't you have been to Baglum haven't you so it isn't very warm today आज त्यति गरिम छैन हैन न्यानो छैन भनेपछि फर्स्टमा you have to know this is negative statement हैन क्लियरली नट लागेको छ it isn't very warm so that means हामीले पोजिटिभ ट्याग राख्छौँ it isn't very warm is it very easy he is very clever उ निकै चलाक छ छैन र भनेर सोध्नु पर्यो उ निकै चलाक छ छैन र सो पोजिटिभ स्टेटमेन्ट एन्ड यु हेभ टु राइट अ नेगेटिभ ट्याग he is very clever isn't he सजिलो छ के गाह्रो छ छैन सो यस्तै गरी अर्को चारवटा गरौँ हैन यतिमै किन सकाउने so let's do 4 more questions or 5 more or let's do 10 है के छ र गरौँ न okay he is very clever then I'm waiting for you then you can cook and then we shall do it यसको के हुन्छ दिमागमा राखिराख्नु है मैले सोध्छु so it's cold and the last one I
shouldn't have done that. I shouldn't have done that. I shouldn't have done that भनेर छ है त ल लेख्दा लेख्दै क्वेशन मार्क पनि कस्तो कस्तो भयो म मेटेरियल लेख्छु you shouldn't have done that. So यो गरौँ न हैन सजिलो छ अघि पनि हामी त्यत्रो कुरा गर्यौ I am waiting for you, I'm waiting for you भनेपछि पोजिटिभ स्टेटमेन्ट छ am छ amn't I भनेर हुन्छ त amn't I don't think amn't I भन्ने केही कुरा हुन्छ I'm not भन्ने हुन्छ तर amn't I हुँदैन यसको चाहिँ aren't I हुन्छ I'm waiting for you aren't I हैन पोजिटिभ स्टेटमेन्ट छ नेगेटिभ ट्याग you can cook तिमी पकाउन सक्छौ सक्दैनौ र भन्नु पर्यो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग you can cook can't you लेख्नु पर्यो can't you we shall do it पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग अब के हुन्छ त shan't I हुन्छ ठीक छ एलएल अर्छ र shan't I हुन्छ it's cold isn't it I shouldn't have done that negative statement positive tag I shouldn't have done that should I भन्ने पर्यो सजिलो छ एकदमै इजी छ है त ल यति भन्दै मैले यो भिडियो यही टुङ्ग्याएँ र इफ यु हेभ एनी प्रब्लम यो क्वेसन ट्यागहरुमा यु क्यान कमेन्ट डाउन अर कल अस एट 9849595895 त्यति भन्दै यु क्यान फाइन्ड अरु ग्रामरको भिडियो पनि इन नेपाल अनलाइन स्कुल इंग्लिश प्लेलिस्ट सो इफ यु क्यान फाइन्ड your desired video we can help you find out you just have to comment what kind of videos do you want and we will provide it for you Titi Vande thank you so much for watching until next time goodbye keep learning Jai Chandra Surya peace